अन्य पदाधिकारीहरू, रमेश खरेलज्यू, आदरणीय रमेश खरेलज्यू मेरा मित्र पुराना र सम्पूर्ण प्रेसका साथीहरू, नेपाल बनाउन अलि ढिलो भइसकेको छ। यो सेन्स अफ अर्जेन्सीले नै हामीलाई अहिले एक किसिमले यो महाअभियानमा चाहिँ घुमिने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। यहाँ अहिले धैर्य गर्न पर्थ्यो, आदि इत्यादि कुर्न पर्थ्यो, निगाहका कुराहरू आएका छन्, कृपाका कुराहरू आएका छन्। तर मैले के भनेको छु भने समय सीमा नै तोकेर अब डेलिभरीको राजनीतिमा हामीले चाहिँ नेपालको पोलिटीलाई चाहिँ कोल्टे फेराउनु पर्छ भन्ने मलाई लाग्छ। म आफै तनहुँ जिल्ला क्षेत्र नम्बर 1 को आसन्न उपनिर्वाचनको आकांक्षी अथवा उम्मेदवारको रूपमा प्रस्तुत भइसकेको छु। सम्माननीय राष्ट्रपतिज्यूले भकेट गर्नुभएको सिटमा उहाँको उत्तराधिकारी भएर जान खोज्दै गर्दा मैले के पनि भन्नुपर्छ भने एक किसिमले यो थ्रेसहोल्ड, यो टिपिङ पोइन्ट चाहिँ यो हाम्रो पोलिटिकल प्याराडाइम शिफ्ट हो जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी चाहिँ जेल नेल व्यवस्था परिवर्तनकै सङ्घर्षमा लाग्यौँ। राणा शासन, पञ्चायत शासन, त्यसपछि गणतन्त्र इत्यादिका आन्दोलनहरूमा यो व्यवस्था नै पहिला परिवर्तन गरेपछि अनि अवस्था परिवर्तनको हाम्रो त्यो इन्क्रिमेन्टल रिफर्म सुधारका कार्यक्रमहरू गरौँला भनेर 50, 60, 70 वर्ष नेपालको इतिहास त्यसैमा रुमल्लिरह्यो। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभयो। उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि। तर अहिले जुन एकदमै ग्रेसफुल हिसाबले उहाँको एउटा लामो डिग्निफाइड करियरको चाहिँ अवतरण भयो राष्ट्रको सम्मानित पदमा, अब चाहिँ त्यो खालको कुरेर धैर्य गरेर लामो समय बसेर हैन यो सङ्घर्षका र यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानु पर्यो। सिधै जनतामा जाने, कस्ता कस्ता उम्मेदवारहरू जनताले चाहन्छन् जनता अथवा सम्बन्धित पार्टीका डेडिकेटेड मेम्बर्सहरूले नै छान्ने। एक सुकाको पनि त्यहाँ ट्रान्ज्याक्सन हुन भएन र सिधै काम गर्नको लागि आफ्नो निश्चित टर्म, 1 टर्म हो कि 2 टर्म हो कि 3 टर्म, एउटा समय सीमा तोकेर पर्फर्मेन्सको आधारमा चाहिँ त्यसरी जनप्रतिनिधिहरू चयन गर्ने। मैले बारम्बार भन्ने गरेको छु, अहिले बेलायतका बहालवाला प्रधानमन्त्री ऋषि सुनकको एउटा प्रेरणादायी एउटा अनुकरणीय अभ्यास, एउटा चाहिँ अनुभव हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। बेलायत जस्तो देशमा भारतीय मूलका व्यक्ति आफ्नो 35 वर्षको उमेरसम्म एउटा पेसामा सफल भए। त्यसपछि 35 वर्षमा सबै चाँजो पाँजो एउटा अनुभव, एउटा परिपक्वता आइसकेपछि अब म राजनीतिमा होमिन्छु भनेर उहाँ आफ्नो कन्स्टिट्युएन्सी योर्कसयरमा गएर चाहिँ आवेदन भर्नुभयो। योर्कसयरका मतदाताहरूले, टोरी पार्टीका मतदाताहरूले उहाँलाई रुचाए र आफ्नो MP बनाएर वेस्टमिन्स्टर संसदमा पठाए। त्यसको 5 वर्षमा उहाँ अर्थमन्त्री बन्नुभयो। त्यो आएको 7 वर्षमा उहाँ प्रधानमन्त्री हुनुभयो। त्यो खालको डेलिभरी एउटा चाहिँ विश्वसनीयता स्थापित गरेर अब त्यस्तो खालको राजनीतिक उसमा जानुपर्छ र त्यो प्याराडाइम शिफ्टको थ्रेसहोल्ड वा टिपिङ पोइन्ट जे भन्नुहोस्, सायद पछि इतिहासकारहरूले नेपालको राजनीतिक इतिहासबारे लेख्दै गर्दाखेरि आजको इभेन्टलाई पनि रिफर गर्लान् भन्ने मेरो आशा छ। अब अलिकति म तपाईहरुलाई नेपालको डेमोग्राफिक कम्पोजिसन बारे अलिकति कुरा गर्छु, हाम्रो जनसाङ्ख्यिक बनोट बारे कुरा गर्छु र त्यसले यो हुटहुटी नेपाललाई चाँडै बनाउनु पर्यो, यो सेन्स अफ अर्जेन्सीका बारेमा हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। गत चैत 10 गते हाम्रो पछिल्लो राष्ट्रिय जनगणनाले के देखायो भने नेपालको 2/3 जनसङ्ख्या लगभग 15 वर्षको उमेरदेखि 64 वर्षको उमेरसम्म छ। 2/3 जनसङ्ख्या, 3 करोडमा 2 करोड त्यो उमेर, त्यो ब्राकेटमा पर्दछ। अझ एक कदम अगाडि गएर तपाईहरुले हेर्नुभयो भने नेपालको आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनिको उमेरको छ। तर हाम्रो यो फर्टिलिटी, प्रजनन दर इत्यादि, माइग्रेसन, बसाइ सराई हैन, रिप्रोडक्टिभ सारा कुराहरू, डेमोग्राफिक जनसङ्ख्यामा काम गर्ने प्राज्ञहरूले विभिन्न मोडलिङबाट चाहिँ पत्ता लगाए अनुसार अबको 5 वर्षमा नै हामी सन् 2030 मा छौँ। सन् 2028 मा नै हामी चाहिँ बुढ्यौलो समाजतिर हामी गइहाल्छौँ। समाजको एउटा ठुलो हिस्सा चाहिँ 65 वर्षभन्दा माथिको हुनेछ र त्यो बुढ्यौलो एजिङ सोसाइटीको त्यो टिपिङ पोइन्ट चाहिँ 2028 सन् 2028।
त्यसपछि हामीसँग करिब 26 वर्षको अवधि हुनेछ। सन् 2054 मा हामी एजेड सोसाइटी, वृद्ध बुढो समाजमा हामी परिणत भइसक्छौँ। त्यसैले यो फड्कु मार्नुपर्ने, चाँडै विकासको गतिलाई रफ्तारमा दौडाएर यो डेमोग्राफिक विन्डो हामी अनुकूल हुँदा नै हैन, यहाँ चाहिँ धेरै चिज बनाउनु पर्ने, धेरै चिज गर्नुपर्ने, त्यो झ्याल जम्मा 26 वर्षको छ। तपाईँ पश्चिमा देशहरूको चाहिँ अनुभव हेर्नुभयो भने फ्रान्सले झन्डै 120 वर्ष त्यो बुढ्यौलोबाट बुढो समाजमा जाने अवधि 120 वर्ष थियो। बेलायत आफैको झन्डै 50 वर्ष थियो। त्यसैले यो छोटो समयमा चाँडै चाहिँ प्रगति गर्नुपर्ने जुन सेन्स अफ अर्जेन्सी छ त्यसले पनि हामीलाई आज चाहिँ यो ठाउँमा उभ्याएको जस्तो मलाई लाग्छ। त्यसैले अर्को 5 वर्षमा हामी एजिङ सोसाइटी, अर्को 30-31 वर्षमा हामी एजेड सोसाइटी हुने भाव भएर धेरै कुराहरूमा चाहिँ चाँडै यो गर्नुपर्ने छ। अब प्रति व्यक्ति आएका हिसाबले हामी करिब अहिले एसिया प्रशान्त क्षेत्रमा अफगानिस्तान जुन आफैमा एउटा अपवाद हो, त्यसपछि सबभन्दा गरिब देश छ। अब त्यसो भन्नाले नेपालमा विगत 30 वर्षमा केही पनि नभएको होइन। आजको नेपाललाई 30 वर्ष अगाडिको नेपालसँग दाज्दा हामीले सेलिब्रेट गर्नुपर्ने कुराहरू धेरै छन्। विकासका सबै कन्भेन्सनल इन्डिकेटर्समा हामी धेरै नै अगाडि छौँ। तर नेपाल जस्तै भएका मुलुकहरू विगत 30 वर्षमा अहिले हामीलाई उछिनेर बत्तिएर धेरै माथि गइसकेका छन्। त्यस मानेमा मैले कुनै चमत्कारिक पूर्वी एसियाली मुलुकहरूको कुरा गरिराखेको छैन। त्यही बङ्गलादेश जसलाई हामीले हेरेको भावनाले हेर्ने गरेका थियौँ पहिला, त्यही काम्बोडिया, युद्धग्रस्त काम्बोडिया, त्यही भियतनाम हामीभन्दा डबल ट्रेबल प्रति व्यक्ति आएको तहमा गइसकेका छ। केले रोक्यो त? उनीहरू बत्ती नै, हामी चाहिँ लगभग कहिले द्वन्द्व निरूपण भनेका छौँ, कहिले सङ्क्रमणको व्यवस्थापन भनेका छौँ। केले अल्झाइराखेको छ, केले अड्काइराखेको छ भने त्यो सेन्स अफ अर्जेन्सी, नेपाललाई छिटो बनाउनु पर्ने राजनीतिक विल, प्रतिबद्धताको कमी भएको जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै अघि रमेश खरेलजीले उठाउनुभएका कुशासनका पाटाहरू, गभर्नेन्स फेलियरले हामीलाई धेरै नै गाँजिराखेका छ। त्यसैले यो एसियाको सबभन्दा गरिब देशबाट अफगानिस्तानको अपवाद बाहेक चाँडै नै एउटा सम्मानित मध्यम आय भएको रेस्पेक्टेबल मिडल इन्कमतिर पुर्याउनको लागि यो बुढ्यौलो, यो डेमोग्राफिक झ्याल, जनसाङ्ख्यिक अनुकूलता हाम्रो पक्षमा हुँदा नै दौडाउनको लागि अलिकति हामीले चाहिँ यो मिसन ओरिएन्टेड पोलिटिक्स गर्नुपर्छ जस्तो मलाई लाग्छ। डेलिभरीमा केन्द्रित, लगानीको माहौल बनाएर, आर्थिक सामाजिक लक्ष्यहरूलाई चाहिँ परिभाषित गरेर यो खालको पोलिटिकल कमिटमेन्ट हैन, जनतामा गएर त्यो अनुमोदित भएर डेलिभरीमा चाहिँ जाने नयाँ खालको राजनीतिक, अघि मैले प्याराडाइम शिफ्टको कुरा गरेँ, त्यो अब हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। केही क्षेत्रीय अन्तर्राष्ट्रिय अनुकूलता प्रतिकूलतालाई पनि हामीले आन्तरिकीकरण गर्नु पर्यो। अहिले 12,000 वर्ष लामो एउटा होलोसिन भन्ने भौगोलिक युगबाट हामी एन्थ्रोपोसिनमा गइरहेका छौँ। भनिन्छ ब्रह्माण्ड 14 अरब वर्ष पुरानो छ। तपाईँ हाम्रो यो सानो पृथ्वी करिब 4 अर्बको आयु छ। तपाईँ हामी जस्तै होमोसेपियन्स मान्छेहरू आएको जम्मा 3 लाख वर्ष भयो। आधुनिक इतिहास अलिकति बसोबसास गरेर बस्ने कुराहरू चाहिँ महाभारत रामायणकालीन इतिहास जम्मा 5-7 हजार वर्ष पुरानो छ। तर यो अहिलेको भौतिक डाइभर्जेन्स, पश्चिमा मुलुकहरू र पूर्वीय मुलुकहरूको जुन प्रति व्यक्ति आय, लिभिङ स्ट्यान्डर्डमा चाहिँ जुन डाइभर्जेन्स आयो, यो जम्मा 200 वर्ष छ। तर यो गत 200 वर्षमा पृथ्वीको दोहन र चाप हामीले यति मात्रामा गऱ्यौँ कि हामी त्यो एन्थ्रोपोसिनमा आइसक्यौँ र मान्छेले बनाएको आर्टिफिसियल कृत्रिम वस्तुहरूको सामूहिक तौल र तपाईँहरू जस्तै हामी चाहिँ वन जङ्गल मान्छेको सामूहिक तौल, अब त्यो कृत्रिम वस्तुको 1.1 ट्रिलियन टनभन्दा बढी भइसकेको छ। त्यो के को सङ्केत हो भन्दाखेरि हामीले यति दोहन गऱ्यौँ, यति चाप गरेका छौँ र त्यो जलवायु परिवर्तनसँग गाँसिया छ। र हिमालय हाम्रो यो कार्बन उत्सर्जन गरेर ग्लोबल यो पृथ्वीको तापक्रम बढाउनेमा नेपालको नगण्य नेग्लिजिबल चाहिँ योगदान छ र त्यसको असरहरू चाहिँ हामीले भोगिरहेका छौँ। र अहिले प्यारिस जलवायु सन्धि 2015का चाहिँ ती तय गरिएका लक्ष्यहरू यावत चाहिँ यो सम्पूर्ण विकास मोडललाई नै हामीले चाहिँ कसरी हरित आर्थिक वृद्धि मैत्री बनाउँदै लाने भन्ने कुराहरू बडो पेचिलो छ। त्यो आगामी बाटो तय गर्दाखेरि यो पृथ्वीको प्रलयसँग नै गाँसिएका विषयलाई पनि त्यो विकासको मोडलमा, त्यो हाम्रो आर्थिक वृद्धिको, आर्थिक समुन्नतिको आकाङ्क्षासँग कसरी त्यसलाई ढाल्ने भन्ने बडो ठुलो चुनौती छ। नयाँ नयाँ भू राजनीतिक पुनर्सन्तुलनका कुराहरू आइराखेका छन्। त्यो मोडर्न आधुनिक आर्थिक वृद्धि सुरु हुँदाखेरि भारत, चीन लगायतको विश्वको कुल ग्राहस्थ उत्पादनमा झन्डै 56-60% योगदान थियो। दोस्रो विश्वयुद्धमा को अन्त्यतिर आउँदै गर्दा त्यो झरेर एकदम तन्नम 9%मा झरेको थियो। त्यो डाइभर्जेन्सको मैले जुन कुरा गरेँ, अब फेरि त्यो
पुनर्सन्तुलित हुँदैछ। भारत चीन लगायत यो सेन्टर अफ इकोनोमिक एक्टिभिटी एसियातिर सर्दैछ र यो करिब हामी 30-40% हुँदै अब यही शताब्दीमा 50% नाग्नेवाला छ। भनेपछि त्यसले ल्याउने चुनौतीहरू, किनकि त्यो आर्थिक वैभव सँगसँगै भूराजनीतिक दबावका कुराहरू, चापका कुराहरू, भूराजनीतिक पक्ष विपक्षका कुराहरू र नेपाल जस्तो सानो देशले कसरी जोगिएर आफ्नो सार्वभौमिकता चाहिँ लाई जोगाउने, तर त्यो सँगसँगै यिनीहरूबाट आर्थिक लाभ कसरी लिने भन्ने मुद्दा पनि असाध्यै पेचिलो छ। त्यो सँगसँगै यो विकासकै क्रममा हाम्रा चाहिँ यो संरचनात्मक रूपान्तरण भन्छौँ, विकास भनेको संरचनात्मक रूपान्तरणको प्रक्रिया हो, त्यो एकदमै अनियमित खालले अगाडि बढिरहेको छ। सो त्यस्ता त्यस्ता चुनौतीहरू आइरहेको छन् र यो सबैलाई त्यो सेन्स अफ अर्जेन्सी, अहिलेका चुनौतीहरू, यो रियलिस्टिकली यो डेमोग्राफिक कम्पोजिसनसँग अनुकूल हुने गरेर हामीले कुन रफ्तारमा नेपाललाई बत्ताएर अगाडि बढाउन सक्छौँ भन्ने कुरा गर्दै गर्दाखेरि अहिलेका दुईटा बाधक, एउटा कुशासन, अर्को यो आर्थिक मन्दी वा आर्थिक वृद्धिमा हामीले कुनै पनि ब्रेक थ्रु गर्न नसकिरहेको जुन लामो संरचनात्मक चुनौती छ, त्यो दुईटामा ठुलो धक्का दिनुपर्छ। अरू कुराहरू यसका सहायक हुन्, हाँगाका रूपमा ती अवयवहरू पनि बिस्तारै प्रकाशित हुँदै जान्छ। अब कुशासनमा पनि हाम्रो यो जुन लोकतान्त्रिक अभ्यास छ, उदार लोकतन्त्र, अनुदार लोकतन्त्रका विभिन्न परिभाषाजन्य कुराहरू छन्, म त्यता गइनँ, तर विधिको शासनका कुराहरू, शक्ति पृथकीकरणका कुराहरू, मौलिक हक अधिकारका अभ्यासका कुराहरूमा हामी धेरै नै चुकिराखेका छौँ। यो 5-5 वर्षमा हुने यो कर्मकाण्डी निर्वाचनलाई नै यही हो लोकतन्त्र भनेर हामीले परिभाषा गरिरहेका छौँ। त्यसमा ठुलो धक्का, त्यसको परिवर्तन गरेर यो उदार लोकतन्त्रका आधारभूत मान्यताहरूमा जहाँ हामी चुकिराखेका छौँ, अहिले म विभिन्न उदाहरणहरूमा गइनँ, त्यतातिर चाहिँ ध्यान दिन म आग्रह गर्दछु। र यहाँनिर यो हाम्रो लोकतन्त्रलाई विकृत बनाइरहेको राजनीतिमा पैसाको भूमिकामा पनि ठुलो प्रहार गर्नुपर्नेछ। विभिन्न कुशासनका कुराहरू, पैसा कहाँबाट आउँछन्, पैसाले राजनीतिलाई कस्तो खालको विकृत मलजल गरिरहेको छ भन्ने कुरा त्यहाँ गएर जोडिएको छ। यस मानेमा तपाईँ अन्य परम्परागत पार्टीहरू अथवा पुराना दलहरूमा टिकटको किनबेच हुने, अब हामीलाई अहिले यस पार्टीको टिकट पनि यहाँ चाहिँ दिने क्रममा छ होइन। यहाँ अब सभापतिज्यूको कुनै हस्तक्षेप भएन, हामी प्राइमरी प्रक्रियाबाट सम्बन्धित क्षेत्रका मेम्बर्सहरूले नै छानेर बकाइदा कहीँ कन्सेन्ससबाट कहीँ प्रतिस्पर्धाबाट चाहिँ छानिएर आयो। अन्य पार्टीहरूमा टिकटको होडबाजी, किनबेच, एउटा वडा सदस्यले पनि 2-4 लाख बुझाउनु पर्ने, मेयर बन्नलाई 50 लाख 1 करोडको टिकटका कुराहरू आइराखेका छन्, एमपी बन्नलाई केही करोडमा, मालदार मन्त्रालयको लागि त 10औं करोडको चाहिँ डिलिङ हुन्छ भन्ने छ। भनेपछि यो म अलिकति गम्भीरतापूर्वक लिइदिनु होला। यसले के गर्यो त भन्दाखेरि त्यसरी तपाईँ टिकट पाउनकै लागि पनि त्यत्रो लगानी गरेर तपाईँ भित्रदै हुनुहुन्छ भने तपाईँको त्यसपछि चुनावको प्रक्रिया पनि खर्चिलो छ, हामीलाई थाहा छ। त्यहाँबाट तपाईँ सत्तामा पुगि नै हाल्नुभयो भने तपाईँको मकसद के हुन्छ? त्यहाँ नीति, कार्यक्रम, योजना त्यो द्रुत गतिमा फड्को मार्नेतिर हुन्छ कि आफ्नो चाहिँ लगानी उठाउनेतिर हुन्छ? त्यसैले यो पैसाको रोलले हाम्रो राजनीतिलाई असाध्यै विकृत बनाइरहेको छ र त्यसलाई क्लिनअप गर्नको लागि जुन प्राइमरिजको कन्सेप्ट, ल्याटरल एन्ट्रीको कन्सेप्ट, जुन परिवारवादलाई बन्देज गर्ने कुराहरू, यी बाह्य क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय रूपमै गरिएका असल अभ्यासहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अवलम्बन गरेको छ आफ्नो विधानमा, त्यो मलाई लाग्छ सुशासनको यात्राको पहिलो खुट्किला हो। तपाईँ टिकट नै किनबेच नगरिकन होइन यसरी चाहिँ प्रतिस्पर्धामा गएर डेलिभरीको राजनीति, यो प्याराडाइम सिफ्टको जुन कुरा गरिराखेको छ त्यसको अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आएकोलाई यो साँच्चीकै एकदमै रूपान्तरणकारी भ्यू हो जस्तो मलाई लाग्छ। र यसका बारेमा पछि पनि ठेलीका ठेली शोध पत्रहरू वा प्राज्ञिक अनुसन्धानहरू हुन्छन् भन्ने मेरो चाहिँ अनुमान पनि छ। त्यो सँगसँगै अब अघि मैले भने र म बिस्तारै टुङ्ग्याउँछु पनि, दोस्रो एजेन्डा के हो त? सुशासन सँगसँगै त्यो आर्थिक फड्को, सुशासन पूर्व शर्त भयो होइन। जतिसुकै राम्रा नीति लिएर आए पनि त्यसलाई कुशासनले गाँजेको छ भने त्यो डिरेल हुन्छ, किनकि मकसद नै अन्ततिर चाहिँ गइराखेको हुन्छ। आर्थिक फड्को मार्ने कुरामा चाहिँ अब विभिन्न कुराहरू छन्, म त्यसमा अहिले गइनँ, तर रोजगारी कसरी सिर्जना गर्ने, कुन कुन क्षेत्रहरूलाई चाहिँ हामीले प्राथमिकतामा राख्ने, अहिले नयाँ नयाँ कुराहरू आइराखेका छन्, डिजिटलाइजेसनका कुराहरू, गिग इकोनोमी, पर्यटनकै मोडलमा पनि हामीले चाहिँ कसरी फड्को मार्न सक्छौँ, कृषिलाई थप उत्पादनमूलक, उत्पादकत्व पनि उच्च भएको, बजारसँग जोडेको, अन्तर्राष्ट्रियकरण गर्न सकिने, मूल्य श्रृङ्खलाका कुराहरूमा कसरी चाहिँ धक्का दिने भन्ने कुराहरू भए, स्वच्छ ऊर्जा, त्यो क्लाइमेट चेन्ज, त्यो एन्थ्रोपोसिनको प्रश्नसँग गएर जोडिएको स्वच्छ ऊर्जाको हाम्रो चाहिँ यथेष्ट उत्पादन र निर्यातका प्रश्नहरू छन्। त्यसैले यी सबैको लागि डेलिभरी ओरिएन्टेड पोलिटिकल प्याराडाइम, गभर्नेन्स र समय सीमा तोकेर जनताबाट म्यान्डेट लिएर आएर पटक पटक पुनर्अनुमोदित हुँदै निश्चित कार्यकाल 2 टर्म 3 टर्ममै नै आफ्नो मिसन फत्ते गर्ने खालको नयाँ मोडलमा अब हामी जानु पर्यो। र
यसको मैले अघि सम्मान्य राष्ट्रपतिज्यूको रिफर गरेका कारण म उहाँको उत्तराधिकारी बन्नलाई प्रयत्न गर्ने चाहिँ बिन्दुमा भएको हुनाले पनि उहाँ नै हो एउटा सम्मानित यो प्याराडाइम शिफ्टको एउटा चाहिँ टिपिङ पोइन्ट। त्यसैले अब यो नयाँ शिफ्ट गर्दै जाँदाखेरि नयाँ राजनीतिक संस्कार र नयाँ राजनीतिक मोडलमा हामी चाहिँ सङ्क्रमित हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले यसै पनि 5-6 महिनामा जुन असाध्यै उल्लेखनीय सफलता हासिल गरेको छ, 20 सिट छ, अब हामी चाहिँ 1 को बदला 3 भनेर चाहिँ होमिएका छौँ। यसमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मतदाताहरू अहिले विशेषतः बारा 2 मा, चितवन 2 मा र तनहुँ 1 मा जहाँ हामी उम्मेदवारको रूपमा खडा हुन गइरहेका छौँ, यो मिसनलाई, यो लार्जर, यो ठुलो तस्बिरलाई कम्प्रेस गरिएको टाइम पिरियडमा नै नेपाललाई बताएर एउटा सम्मानयोग्य मिडल इन्कम कन्ट्री बनाउने, दिगो विकासका लक्ष्यहरूलाई परिपूर्ति गर्ने, आइरहेका विभिन्न जटिलताहरू भू राजनीतिक जलवायुसँग सम्बन्धित अन्य मैले भनिसकेँ र यो अनियमित संरचनात्मक रूपान्तरणका कुराहरू, नयाँ नयाँ प्रविधिका धक्काहरू, टेक्नोलोजीको थ्रस्टका कुराहरूलाई यी सबैलाई व्यवस्थापन गरेर एउटा परिपक्व राजनीतिक अभ्यास विज्ञहरूको सरसल्लाहमा जनताबाट अनुमोदित भएर एउटा नयाँ राजनीतिक युग हामी सुरु गरौँ भन्ने सङ्कल्पसहित म यहाँ उपस्थित भएको छु र साथीहरूको अगाध माया स्नेहका लागि पनि म यहाँ आभार व्यक्त गर्न चाहन्छु। र आजैदेखि अब हामी यो नयाँ महाअभियानमा, नेपाल बनाउने महाअभियान, छोटो अवधिमा द्रुत गतिमा नेपाल बनाउने महाअभियानमा हामी होमियौँ, यो घोषणा म यहाँबाट गर्न चाहेँ। धन्यवाद। मैले अघि सुशासन र कुशासनका कुराहरू गरेको थिएँ। यो राजनीतिमा पैसाको भूमिकाले कसरी हाम्रो समाजलाई नै एकदमै भ्रष्ट र अक्षम बनाइरहेको छ भन्ने कुराहरूप्रति इङ्गित गर्दै केही उदाहरणहरू पनि दिएका थिए। तपाईँ त्यत्रो पैसा खर्च गरेर टिकट किनेर पदमा आउनु भएपछि तपाईँ के गर्नुहुन्छ? हरेक नियुक्तिमा पैसा असुल्न थाल्नुहुन्छ, हरेक नीतिगत निर्णयलाई सेटिङमा ढाल्नुहुन्छ, हरेक सार्वजनिक संस्थालाई कब्जा गर्नतिर उद्यत हुनुहुन्छ। त्यसले के गर्छ? विकास अड्काउँछ, कुशासनलाई थप विकृत बनाउँछ। त्यसैले दुईटा एजेन्डा मैले कुरा उठे, सरल हिसाबले धेरै कुराहरू छन्, 5 बुँदे 15 बुँदे 55 बुँदेसम्म पनि एजेन्डाहरू प्रस्तुत गर्न सकिन्छ। तर आजको नेपालका बाधक कुशासन र आर्थिक फड्कोमा नदेखिएको महत्त्वाकांक्षा होइन, यो यसरी नै चल्छ भनेर र आफू वरपरका विभिन्न यी फ्याक्टर्सहरूले जुनले चाहिँ हामीलाई चाँडै गराउनु पर्ने जुन चाप दिइराखेका छन्, त्यताप्रति कम्प्लिट अनभिज्ञता जुन भइराखेको छ, जुन चिर निन्द्रामा एउटा सम्पूर्ण राजनीतिक पुस्ता नै निदाइरहेको छ, त्यसलाई झकझक्याएर, घन्टी बजाएर त्यसलाई झकझक्याएर चाहिँ हामीले अगाडि आउनुपर्छ। अर्को टिप्पणीका बारेमा, अर्को प्रश्नको बारेमा मैले त्यति खुलाउन चाहिनँ, आजको फोरममा त्यो छैन, तर त्यो सर्वविदितै छ। हाम्रा नेपालको एउटा भाइब्रेन्ट डेमोक्रेसीको एउटा सूचक चाहिँ हाम्रो मिडिया फ्रिडम पनि हो र मिडिया राम्ररी ठुला हरूका आफ्नै चुनौतीहरू पनि छन्, आफ्नै समस्याहरू पनि छन्, तर बेला बेलामा तिनीहरूले ठुलो पब्लिक ड्युटी दिइरहेका छन् र यो कुशासनका आयामहरूलाई उजागर गर्ने पाटोमा द्याट्स समथिङ टु सेलिब्रेट। नेपालको लोकतन्त्रको विभिन्न आयामबाट क्रिटिसाइज गरे पनि त्यो एउटा चाहिँ निरन्तर आइराखेका छन्। ठुला अघि मैले भने नियुक्तिका घटनाहरू, सेटिङका कुराहरू, संस्थागत कब्जाका कुराहरू र यो मिडियाले एउटा विश्वसनीय पत्रकारिताको अभ्यासबाट ती कुराहरूको उजागर हुँदै गर्दाखेरि यो तपाईँ हामीले दोहोऱ्याइराख्नै नपर्ने हिसाबले तथ्यकै रूपमा स्थापित भएका वा हाम्रा चाहिँ किचन टेबलहरूमा, हाम्रा क्याफेहरूमा, हाम्रा चाहिँ सार्वजनिक बसहरूमा, चिया पसलहरूमा, चौतारीहरूमा हुने चाहिँ संवादहरूबाट पनि एउटा चाहिँ आकलन गर्न सकिन्छ कि यो देशको हाई लेभलको गभर्नेन्समा माथि गएका ठुला भनिएकाहरूको व्यवहार, उनीहरूको गतिविधि ठिकठाक छैन। त्यसले नै मुलुकलाई अहिले बिरामी अवस्थामा पुर्याएको छ र त्यसलाई झकझक्याएर, त्यसलाई ठिक पारेर यो छोटो समयमा नेपाललाई एउटा निश्चित एउटा सम्मानयोग्य, अघि मैले भने फेरि दोहोऱ्याउन आवश्यक भएर भन्छु, रेस्पेक्टेबल मिडल इन्कम कन्ट्री, आँखामा आँखा जुदाएर हाम्रा पियर कन्ट्रीहरूसँग चाहिँ गर्न सकिने, अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालले गर्यो है प्रगति छोटो समयमा भन्ने जुन मिसन हो, त्यसले हामीलाई ड्राइभ गरिराखेको छ। तफसिलमा हामी अहिले जान परेन, तर यहाँको उत्तर मैले त्यसरी प्रमाणित गर्न सक्नुहुन्छ यस्ता कुराहरू? अप्रमाणित कुरा भएन, मान्छेले भने चियापसलमा भने केही भरमा तपाईँ आरोप लगाउन मिल्छ। अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा भएका कुराहरू हेर्न सक्नुहुन्छ, वार्षिक प्रतिवेदनहरू चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, अख्तियारले विशेष अदालतमा दर्ता गरेका केसहरूबाट हेर्न सक्नुहुन्छ होइन, त्योबाट पनि इङ्गित गर्नुभएको छ। मैले ठ्याक्कै फलानो इत्यादि भनेको छैन, त्यो कल्चर, त्यो संस्कारलाई इङ्गित गरेको छ। त्यो छर्लङ्ग भएका कुराहरूलाई फेरि हामीले धेरै प्राविधिक
परिभाषाका हिसाबले ढाकछोप गर्ने दुस्साहस पनि नगरौँ भन्ने मेरो आग्रह छ। म प्रसाद